मेयर साहब अब चौतर्फी घेरा में पर्नुहुन्छ होला सचेत हुनु होला यो सतीले सराफेको देश हो राम्रो काम गर्छु भन्न गाह्रो छ यहाँ 49 साल देखि काठमाडौँ महानगरपालिका बनाउँछु भनेर निर्वाचित भएर आका थुप्रै जनप्रतिनिधिहरूले जमरको नगरेका होइनन् कसै न कसैले अंकुश लाएको हुनाले भएका महानगरपालिका बनाउने चाहनालाई दबाएर कार्यकाल पूरा भएर विस्थापित भएका थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ हामीले इतिहासको पाना पल्टायौँ भने कतै तपाईँलाई पनि त्यही पानामा थन्काइदिने हुन् कि भन्ने मलाई त्रास लाग्छ आज 9 महिना हुँदैछ तपाईँ हामीले जितेको यो 9 महिनामा फुटफाटको कायापलट गर्नुभएको छ सिङ्गो महानगरपालिकाको स्वरूप परिवर्तन गरिदिनु भएको छ आम असल आँखा र असल मन भएका मान्छेले तपाईँका तारिफ गरेका छन् होला व्यक्तिगत रूपमा काम गर्ने सवालमा व्यक्ति विशेषलाई काहीँ न काहीँ आघात पर्यो होला कहिले लोभले कहिले लाभले आफ्ना अभिष्ट कुराहरू पुरा गरिरहेका मान्छेले पुरा गर्न नपाउँदा विरोध गर्नु स्वाभाविक हो तर समग्रमा आम महानगरपालिका महानगरवासीले तपाईँले गरेको कामको तारिफ गरेका छन् केही दिन मात्रै अगाडि तपाईँले 32 कामहरूको निरीक्षण गर्न आउँदाखेरि तपाईँ हिँडिरहँदा हरेक मान्छेले तपाईँसँग फोटो खिच्न चाहे तपाईँलाई हेर्न चाहे तपाईँसँग बोल्न चाहे तपाईँ व्यक्तिलाई होइन तपाईँले गरेको कामसँग त्यो तपाईँलाई सम्मान गरेका हुन् मैले यसरी लिएँ त्यसैले मेयर साहब नडराउनुहोस् हामी छौँ तपाईँको साथमा हिजो तपाईँलाई जिताउनलाई यति लामा लामा हात हल्लाएर हिँड्नेहरू आज तपाईँका विरुद्ध युट्युबरको क्यामेरामा कैद हुन थालेका छन् त्यसलाई ख्याल राख्नुहोला मेयर साहब तपाईँले स्वतन्त्र रूपमा जितेर गरेका राम्रा कामको जर्दी लिएर जित्ने अभिष्ट पुरा नभएकाहरू तपाईँमाथि खनिन सक्छन् त्यसलाई पनि तपाईँले ख्याल गर्नुहोला त्यसैले स्वतन्त्रको नाममा तपाईँले गरेको राम्रो कामको जस लिएर जित्नेहरू ठुल्ठुला ठाउँमा पुगेका छन् अहिले हेरौँला तपाईँले गरेका काममा कतिको साथ दिन्छन् जनता जज भइसके मेयर साहब जज गर्छन् अब 5 जितेर सबै कुरा गरौँ भन्ने ठान्नु पर्दैन 5 पछाडि पनि फेरि जनताले भोट हाल्ने दिन आउँछन् त्यसैले अहिले एउटा हुरी आयो लहर आयो भन्दैमा कसैको जर्दी लिएर जितेर केही नगर्ने हो भने 5 पछाडि फेरि लोकसेवाको जाँच दिए जस्तै हो जनताको गर्दैनमा जाने काम भनेको त्यसैले मेयर साहब फेरि पनि पुनः म दोहोऱ्याउन चाहन्छु हामी छौँ तपाईँका पछाडि नडराउनु होला त्यसैले अर्को कुरा काठमाडौँ महानगरपालिकामा यदि जिएलडीका बाटा नखुल्ने थिए भने नखुलेका थिए भने आज बाटो हुँदैन थिए यो 32 पनि त्यही खालको समस्या छ यसो तल लड्काएर पहुँच भएकाहरूले जिएलडी छलेर आफ्नो कम्पाउन्डभित्र छिए जिएलडी हालेर निमुख जनताकोतिर बाटो लड्काएर मान्छेको घर बन्न नदिएर माखे स्याङ्लो थापेर सस्तोमा जग्गा किन्नेहरू पनि कमी छैनन् यहाँ 32 पनि त्यस्तो भोगिरहेछ म त भन्छु मेयर साहब यहाँ कार्यकारी सर हुनुहुन्छ उपत्यका नगर विकास हामीलाई जरुरी छैन के को लागि सेतो हात्ती पालेको जस्तो हो राज्यले त्यसैले काम गर्ने बेला हामीले गर्नु परेछ अनि नगर विकास के का लागि यदि उसले आफ्ना जिएलडीका बाटोहरू खोल्ने प्रयत्न गरिदिएको भएदेखि आज मेयर साहबले यो खालको जवाफ दिनको लागि कार्यकारी सरलाई भन्नु पनि पर्दैन थियो होला सबैले आफआफ्नो कर्तव्य पुरा गर्ने हो भने यो महानगरको अनुहार अर्कै हुन्छ सडक विभागले आफ्नो काम गर्ने खानेपानीले आफ्नो काम गर्ने अनि नगर उपत्यका विकासले आफ्नो काम गर्ने हो भने महानगरको काम कति हल्का हुन्थ्यो होला त्यसैले आवश्यकताभन्दा नचाहिने कार्यहरू खारेज गरियोस् भन्छु त्यस पनि उपत्यका नगर विकास त खारेज गरियोस् म यो सम्मानित सभामा जोरदार माग राख्न चाहन्छु अर्को कुरा मेयर साहब अब सुशासनको कुरा म यहाँ राख्न चाहन्छु सुशासन त्यसै हुँदैन हिजो
सुशासन कायम गर्नकै लागि हामीले आन्तरिक बढुवा गर्यौं कर्मचारी हाम्रो हतियार हो धारिलो बनाउनु पर्छ सुविधा दिनु पर्छ अनि त्यसैले मात्र महानगरपालिका चलाउन हामी सक्छौं भनेर हामीले बढुवा गर्यौं सबै कर्मचारी साथीहरु बढुवा हुनु भएको छ यसमा कर्मचारी अदली बदली चाहिँ हुन नचाहने जो चाहिँ बस्या छ जुन वडामा छ अथवा विभागमा छ त्यही ठाउँमा बसिरहन पर्ने किन त्यसैले त्यस्तो हुनु हुँदैन समय सँगसँगै सबै कुरा बदली हुनु पर्छ भन्ने पनि म सुशासनको विषयलाई जोड्न चाहन्छु मेयर साहब अर्को विषय भनेको चाहिँ मेयर साहब म वडा सदस्य यो मेरो तेस्रो कार्यकाल मलाई आफैलाई हिंता बोध भएको छ म यहाँ सम्मानित सभामा राख्न चाहन्छु हामी वडा सदस्य 11,850 तलब शरम मान्नु पर्दैन 11,800 श्रमिक ऐनले कति छ 13,000 चाहन्छ हैन 15 नम्बरको वडा अध्यक्ष ज्यूलाई सोध्न चाहन्छु हैन हामी श्रम ऐन अन्तर्गतका श्रमिक जस्तो पनि भएनौ नदिनुस् हामीलाई हाम्रो मनमा चोट पुग्ने गरी हामीलाई त्यस्तो सुविधा नदिनुस् पहिला त अझ जनप्रतिनिधि सुविधा भनेर मेसेज आउँथ्यो अहिले त स्यालरी रे स्यालरी 11,850 हुन्छ मेयर साहब कार्यकारी सर यस्तो हुन्छ उपमेयरज्यू मानहानी गर्न पाइँदैन हाम्रो पनि आत्मा छ त्यसैले लिन्न भन्न पनि नपाइनी रे फेरि म 74 जितेर 79 जित्दा उड्दाखेरि मैले 2,56,000 बेरुजी रकम जम्मा गरेर बल्ल मेरो उम्मेदवारी दर्ता भयो के चोट परेको छैन कि हामीले घुस खानु पर्यो जनताको घर दैलोमा गएर अथवा टेबल मुनिबाट खाम लिनु पर्यो काम छैन भन्नुभएको छ मेयर साहब कार्यकारी सर उपमेयरज्यू हामी बिहान निस्केपछि बेलुका घरमा कति बेला छिर्ने ठेगान छैन अनि के वडा एउटा वडा अध्यक्षले मात्रै चलाएर चल्थ्यो भने वडा सदस्यको आवश्यकता किन गरेको होइन आवश्यकता हो भने तलब सुविधा किन दिएन जनतासँग घुस खा भने हो पारित गरौँ खाइदिउँ त्यसो भए होइन भने हामीलाई हिन्त बोध हुने गरी यस्ता तलब सुविधा आजैबाट म माग राख्न चाहन्छु हिजो जस्तै गरी त्यो लिनै पर्ने हो हिन्त बोध अनुसारै ब्याङ्कको खातामा हाल्नै पर्ने हो भने जनप्रतिनिधि सुविधा भनेर हालियोस् स्यालरी भन्ने शब्द काटियोस् म माग गर्न चाहन्छु त्यसैले मेयर साहब दुखाइ त धेरै छन् अब के राखौँ अब अब अर्को मेरो आफ्नो वडाको दुखेसो राख्छु मेयर साहब यो मनोर जग्गा एकीकरण आयोजनाको पीडा यहाँहरूको बिचमा राख्न चाहन्छु आज 18-19 वर्ष भयो त्यो आयोजना लागू भएको सारा मान्छेले लाल पूर्जा बुझाएका छन् आयोजनालाई हातमा केही छैन अनि तिनका छोराछोरी विदेश जानु पर्दैन तिनले ब्याङ्कसँग लोन लिनु पर्दैन तिनको आफ्नो चाहिँ अधिकार छैन हैसियत छैन 18-19 वर्षसम्म आयोजनाले के हेरेर बसेको अनि सेस प्लट निकाल्ने बेच्ने अनि यसो कुरो मिल्यो भने सधियार प्लट पनि मिलाइदिने अनि चुप लाएर बस्ने त्यस्तो पाइन्छ हिजो ढुकुटी सिद्धो भन्थ्यौ नि हामी होइन ढुकुटीमा बस्नेहरूले हरेक दिन भोज गर्थे क्या ढुकुटी कलेक्सन गर्ने बेला अनि भुकुटी सक्या हो नि त्यो खाएर सक्या होइन सबैले खाएर सक्या हो नि त्यस्तै आयोजनाको पनि सेस प्लटको पैसा चाहिँ सबै सिद्धिने आयोजना काम गर्दा गर्दै अनि जनताले चाहिँ के पाउने जनता सधैँ पीडित हुने यस्तो हुँदैन मेयर साहब हजुर त्यहाँ अध्यक्ष हुनुहुन्छ जनताको पीडा बोध गर्नुहोला अर्को कुरा सुकुम्बासी कहाँ हुन्छन् सुकुम्बासी तिनका घर खोज्न गयो भने बडा हाम्राभन्दा ठुलो घर भेटिन्छन् किनभने त्यहाँको भाडा लिएर खाएका हुन्छन् नि त उनीहरूले त्यहाँभित्र टेलिभिजन हेर्नुभयो भने हाम्रा चाहिँ 32 देखि त्यही 45 इन्चीसम्मको घरमा टिभी होला है
उनीहरुकोमा 65 भन्दा माथिको भेट्नु हुन्छ अनि सुकुम्बासीको नाममा राजनीति गर्ने यस्तो हुनु दिनु हुँदैन आज स्वतन्त्रको नाममा जितेर गृहमन्त्री हुनु भएको छ त अब तपाईको पनि जर्दी लिएर जित्या हो के त्यो अब दिनु पर्यो नि साथ सुकुम्बासी हटाउनलाई अनि बल्ल आयोजनाको काम पूरा हुन्छ अब दिनु पर्यो साथ म यहीबाट यो सम्मानित सभाबाट गृहमन्त्री ज्यूलाई अनुरोध गर्न चाहन्छु 32 वटा भित्रका ती जनता के वहाका जनता हैनन् घण्टीमा भोट हालेका छन् दुई नम्बरले जिताछ घण्टीलाई पनि त्यसैले 32 को सुकुम्बासी समस्या समाधान गरेर आयोजनाको काम अर्को अधिवेशन आउनु भन्दा अगाडि नै सम्पन्न होस् म जोरदार माग गर्न चाहन्छु मेयर साहब अर्को कुरा त्यो बुद्ध नगरमा 35-36 जना हाम्रा राजु पाण्डे लगायत सुरक्षाकर्मीको टाउको फुट्या दौडी दौडी गरेर ढुङ्गाले कपाल समारे महिलाको महिला प्रहरीको लछार पछार पारे को त्यत्तिकै जाने ठुलालाई चयन सानालाई ऐन भएको छ हैन त त्यहाँ एउटा महिला कर्मचारीलाई हाम्रो कर्मचारी हाम्रो परिवार छम्टी झम्टी गरेर कुट्या छ आँसु आउँछ त्यो युट्युब अहिले पनि तपाईँहरूले हेर्नु होला पाइन्छ त्यस्तो गर्न त्यहाँको त्यो म नाम लिन चाहन्छु मेरो छ मलाई डर छैन हिजो हामी एउटा दलमा लागेर आन्दोलनमा हिँडेका मान्छे मर्या वा सहीद हुन्थ्यौँ जिउँदो भएर यहाँ छौँ त्यसैले नारायण परिश्रमी लगायतका मान्छे आज सडकमा किन तिनलाई कारवाही हुनु पर्दैन राजु पाण्डेको टाउको फुट्यो के भयो तपाईँलाई टाउको फुट्यो तपाईँलाई गाह्रो भयो केही भएको छैन केही भएको छैन हातले समातेर हिँड्नु भयो कि उहाँलाई दुखा थिएन होला तपाईँको दाहिने हात हो तपाईँको कवच हो उहाँलाई प्रहार गर्न खोजिँदैछ मेयर साहब उहाँलाई पनि जोगाउनु होला यहाँ काम गर्ने मान्छेको स्थान हुँदैन कतै न कतै कोट्याएर नङले घाउ पार्नेहरूको कमी छैन यहाँ त्यसैले यो जुन किसिमले त्यो बुद्ध नगरको बर्बर घटना छ त्यहाँका साँच्चीकै सुकुम्बासी हुनु भने उहाँ बनाएको छ त अपार्टमेन्ट घर बस्ने त्यो पनि सित्तैमा बस्नलाई होइन आफ्ना पैसा त्यहाँ कति तिर्नुपर्छ क्रमिक रूपमा तिर्ने आफू सुकुम्बासी हुने छोरालाई सुकुम्बासी बनाउने नातिलाई सुकुम्बासी बनाउने पनि हुन्छ यहाँ केही नभएकाले कहाँ चन्द्रगिरीमा हो के अरे अपार्टमेन्ट बनाएको त्यहाँ गएर बस्ने नागार्जुन बस्ने त्यो पनि सित्तैमा होइन क्रमिक रूपमा पैसा तिर्ने अनि आफ्ना छोरा नातिहरूलाई सुकुम्बासी हुनबाट जोगाउने चाहिँ बाटोतिर लगाउनलाई राज्यले प्रेरित गर्नुपर्छ सुकुम्बासी आयोग आज हजारौँ रुपियाँ चाहिँ नि तलब खाएर सुकुम्बासी आयोगमा बसेकाहरू त्यही सुकुम्बासी माथि राजनीति गर्नेहरूसँग घाँटी जोडेर बसेका छन् सुकुम्बासी आयोगले केही काम गर्नेवाला छैनन् तपाईँको स्वतन्त्रताको जर्दी लिएर जित्नेहरूसँग सहयोग लिएर सुकुम्बासी हान्नुहोस् मेयर साहब नछोड्नुहोस् तपाईँलाई राम्रो मन भएकाले मुटुमा लेख्नेछन् इतिहासको पानामा तपाईँको नाम लेखिनेछ मैले त भन्न थालेको छु मैले भन्न थालेको छु पृथ्वीनारायण शाहको त्यो आत्मा आएको छ तपाईँको मुटुमा मनमा भन्न थालेको छु यही रूपमा मैले तपाईँको अन्तिम कार्यकाल पनि त्यो बेलासम्मको यस्तै खालको व्यक्तित्व देख्न पाऊँ अब रह्यो उपमेयरज्यूतिर तपाईँ हाम्रो आशाको केन्द्रबिन्दु हुनुहुन्छ सूर्य जत्तिकै तेजिली हुनुहुन्छ गरेर देखाउनुहोस् आज हामी काठमाडौँ महानगरपालिकाका महिलाहरू यसले पनि साथ नद्याओ कि महिलाहरू तपाईँप्रति आशावादी छौँ हिजो 5 वर्ष कार्यपालिका सदस्य भएर मैले पनि बोर्डमा बसेर काम गर्ने र अनुभव लिने अवसर पाएको थिएँ त्यो यो कार्यकालमा त मैले अवसर पाइनँ तर कार्यपालिकामा रहनुभएका महिला साथीहरू यहाँ हुनुहुन्छ तपाईँहरू सबै बसेर काठमाडौँ महानगरपालिकाका बासिन्दा महिलाहरूले म तपाईँ के काम गर्नुहुन्छ भन्दा हाउस वाइफ भन्नुपर्ने अवस्थाबाट मुक्त गर्नुहोस् घरको श्रीमती कोही हुन्छ हुँदैन पुरुषको महिला श्रीमती हुन्छ महिलाको पुरुष श्रीमान हुन्छ तर यहाँ हाउस वाइफ भन्नुपर्ने बाध्यता छ
त्यो मुक्त गर्नको लागि काठमाडौँ बासी महिलालाई उद्यमशीलतातिर लानुहोस्, आर्थिक उपार्जनतिर लानुहोस्, अनि गर्वले काठमाडौँ महानगरपालिकाका महिलाहरूले म एउटा उद्यमशील महिला हुँ, म सो रूपमा सो घोषित म एउटा चाहिँ आर्थिक उपार्जन गरेर म आफ्नो जीविका चलाएको महिला हुँ भनेर गर्वको साथ तपाईँको नाम लिँदै आफ्नो परिचय दिने स्तरमा काठमाडौँ महानगरपालिकाका महिलाहरूलाई पुग्ने अवस्था सिर्जना गर्नुहोला। हामी सम्पूर्ण महिला जनप्रतिनिधिहरू तपाईँका साथमा छौँ, तपाईँले योजना ल्याउनुहोस्, मेयर साहब यहीँ हुनुहुन्छ, हामीले त्यसलाई अगाडि बढाउने काममा तपाईँलाई पूर्ण रूपमा साथ दिनेछौँ भन्दै मैले केही कुराहरूमा त्रुटि गरेको भए माफ पाऊँ भन्दै मेरा शब्दहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। हस्, धन्यवाद।